हेलो पिपुल, दिस इज शान्ति भट्ट। अहिले दिपावलीको माहौल छ, त्यसैले म सबैजनालाई दिपावलीको शुभकामना सहित दीप भनेको उज्यालो, दियो। दिपा भनेको कसको नाम? महालक्ष्मीलाई दिपा भन्छ, जसरी कमला भनिन्छ नि, कमल फुल, कमलमा चाहिँ आसन गर्ने, कमल लगाउने, कमल जस्तै सुन्दर, कमल जस्तै कोमल भएर उहाँलाई कमला भनिन्छ। पद्म किन भनिन्छ? पद्म माने फुल, पद्म फुल जस्तै कोमल, फुल जस्तै सुन्दर हो, यसरी उहाँको नाम छ, होइन? त्यसै महालक्ष्मीको नाम अर्को दीपा पनि हो, भनेको प्रकाशको प्रतीक हो दियो, होइन? त्यसैले महालक्ष्मीलाई चाहिँ उज्यालो मनपर्ने, खुसी मनपर्ने, दियो भनेको प्रकाशको प्रतीक, होइन? त अब हामी महालक्ष्मी भनेपछि केवल सम्पत्ति, खजाना, धन, होइन, क्यासलाई मात्र लिन्छौँ, तर त्यो मात्रै पर्याप्त होइन महालक्ष्मीको डेफिनेसनको लागि। लक्ष्मी भनेको 8 किसिमको हुनुहुन्छ: विजय लक्ष्मी, ज्ञान लक्ष्मी, सन्तान लक्ष्मी, धन लक्ष्मी, अधिलक्ष्मी, होइन, विजय लक्ष्मी, धीर लक्ष्मी, अधिलक्ष्मी, यसरी चाहिँ 8 प्रकारको, ऐश्वर्य लक्ष्मी, होइन, 8 प्रकारको लक्ष्मी भनिएको छ। त्यो हो पनि, हामी आफै पनि अनुभव गरौँ न, कसैसँग सम्पत्ति छ भन्दैमा के उसँग चाहिँ ऐश्वर्य पनि हुन्छ त? के उसलाई सबैले मान्छन् भन्ने ग्यारेन्टी छ त? के उसका सन्तान हुन्छन् र भएका सन्तान पनि अनुशासित हुन्छन् भन्ने ग्यारेन्टी छ त? होइन, त्यस्तै अब ज्ञानको कुरा गरौँ, पैसा हुनेसँग ज्ञान हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन? हो, त्यसैले यो जति पनि यो लक्ष्मीको चाहिँ विभूति छ नि, त्यो विभूति भनेको हामी त्यसलाई चाहिँ यदि अनुभव गर्न सक्छौँ भने हामी को पनि असन्तोष हुँदैनौँ। सबैले एक एक रूपमा महालक्ष्मी चाहिँ सहभागी हुनुहुन्छ कि हामीसँग। कसैसँग ज्ञान छ, कसैसँग ऐश्वर्य छ, ऐश्वर्य मतलब के हुन्छ भने कीर्ति भन्छ नि, कीर्तिमान कायम गर्ने भन्छ नि, त्यो कसै पैसाले किनेर पाइन्छ र कीर्तिमानी पाइँदैन नि, होइन? जो ओज हुन्छ, जो सुन्दरता हुन्छ, जो विजय गर्ने चाहिँ क्षमता बलवत्ता हुन्छ, त्यो पनि त पैसाले किनेर पाउँदैन नि, होइन? त्यसैले पैसा एउटा चाहिँ माध्यम हो, साधन हो, तर लक्ष्मीको सम्पूर्णता चाहिँ पैसा मात्र होइन। त्यसैले हामीले चाहिँ लक्ष्मीको सबभन्दा रुचिको विषय भनेको उत्साहीपन। जब हामीमा उत्साह हुन्छ नि, इगर्नेस हुन्छ नि केही गर्नको लागि, त्यो नै उहाँलाई सबभन्दा प्रिय वस्तु हो। हामीले अरू सबै पूजा गर्नुभन्दा पहिले उत्साही स्वभाव बनाउने र ईर्ष्यालु स्वभाव जिरोमा झार्ने। जब हामी अरूको प्रगति देखेर ईर्ष्या गर्छौँ नि, त्यो टाइमदेखि हाम्रो चाहिँ प्रगति चाहिँ फुलस्टप भयो क्या। सबभन्दा चाहिँ ईर्ष्यालु व्यक्ति मन पर्दैन महालक्ष्मीलाई, किनभने जो मान्छे कर्मठ छ नि, जो एक्टिभ छ नि, उसलाई अरूसँग फुर्सद नै हुँदैन अरूको बारेमा सोच्न। ऊ त आफै एक्टिभ हुन्छ, आफै गर्न उसले फुर्सद नै हुँदैन, आफू के गरौँ के नगरौँ भन्ने, ऊ आफू नै एकदमै बिजी हुन्छ नि त। बिजी भएको मान्छे त अरूको बारेमा सोच्ने, त्यो पनि अरूको बारेमा नेगेटिभ सोच्ने उसलाई फुर्सद नै हुँदैन। बरु उसले अरूको कुरा चाहिँ इक्जाम्पलहरू कुराहरू गरिहाल्यो भने पनि, इन्सपिरेसिप कुराहरू, होइन, अरूको चाहिँ प्रेरणादायक कथा, प्रेरणादायक व्यक्तिहरू, त्यस्तोसँग मात्रै सम्पर्क गर्छ क्या उसले। त्यो वाइट क्रिटिसिजम, ब्याकबाइट अनि चाहिँ खुट्टा तान्नेतिर उसलाई फुर्सद नै हुँदैन। त्यसैले महालक्ष्मीलाई चाहिँ सबभन्दा मनपर्ने उत्साही व्यक्ति, गरौँ केही गरौँ सम्भव छ, पोसिबल भन्ने यस्तो व्यक्ति मनपर्छ भने, जियोलसी गर्ने व्यक्ति चाहिँ जिरोमा झारिदिनुहुन्छ महालक्ष्मीको तर्फबाट, केही पनि हुँदैन उसलाई, ऊ आफ्नो किसिमले आफै तल परेर हुन्छ क्या। त्यसैले हामीले चाहिँ सफा गर्ने भन्छौँ नि दिपावलीमा, सफा भनेको हाम्रो आँगन घर मात्रै सफा गर्ने भने हो त, हो, मनबाट त्यो जियोलसी पनि सफा गर भनेको हो नि। जब जियोलसी हट्छ भने हामी चाहिँ, हामीसँग जब पोजिटिभनेस आउँछ त आफै हामी के भन्छ त, प्रगतिको मार्गमा हामी आफै लाग्छौँ नि, हामी आफै हामीलाई आफै नै इन्ट्युसनले बताउँछ नि अब केही गर भनेर। हाम्रो त भित्र टन्न छ रिस, राग, द्वेष, ईर्ष्या भावना टन्न भरेको छ त, हामीलाई राम्रो सोच्ने फुर्सदै छैन। राम्रो नसोचेर कसरी राम्रो हुन्छ त? त्यो त सोच अब साइन्टिफिक अनुसार पनि त हो नि, होइन? त्यसैले महालक्ष्मीको चाहिँ पूजाको लागि हामीले चाहिँ बाहिर झिलिमिली पार्ने, यो सफा गर्ने भनेको यो एउटा यो माध्यम हो, तर यसको चाहिँ लोजिक के हो भने, भित्र सफा गर, सफा भएपछि स्वतः त्यहाँ चाहिँ उज्यालो प्रकाश हुन्छ। प्रकाश भनेको ज्ञानको प्रकाश, प्रकाश भनेको चाहिँ पोजिटिभनेसको प्रकाश, होइन, केही गरौँ भन्ने कर्मठ स्वभावको प्रकाश आयो भने त अवश्य पनि हामीलाई चाहिँ एउटा चाहिँ
आइडिया आउँछ, म के गर्न सक्छु, मसँग के सम्भावना छ, मलाई प्रकृतिले कुन चाहिँ सम्भावना दिएर पठाउनु भएको छ, त्यो हामीसँग आफैसँग हुन्छ नि, हामीले नदेखेर पो हो त। हामी त बहिर्मुखी स्वभाव हुन्छौँ, अरूको देख्छौँ, आफूलाई भएन भएन नेगेटिभ मात्रै हुन्छ, कि प्रकृतिले आफूमा कति कुरा चाहिँ सम्भावना दिएको छ त्यो हामी चिन्दैनौँ नि। युनिकनेस गर्नु नै मेन कुरा हो नि, सबैले गरेको त सबले गरेकै छ नि, होइन? युनिकनेस हुन्छ नि त सबैमा, सबैसँग विशेषता हुन्छ क्या प्रकृतिको तर्फबाट। अष्टलक्ष्मीकै कुरा गरौँ न हामी, ज्ञान विजय ऐश्वर्य अधि भनेको चाहिँ त्यो हाम हो, जस्तै सम्पत्तिको यो अन्नको कुरा गरौँ न, धान्य लक्ष्मी अधिलक्ष्मी, होइन? हामीले अहिले चाहिँ करोडौँ पैसा तिर्दा पनि अर्ग्यानिक खाना पाउनु कति गाह्रो भएको छ, यो सोचौँ त। हाम्रो चाहिँ अर्ग्यानिक खाना, अर्ग्यानिक फलफुल, अर्ग्यानिक सब्जी खाने इन्भाइरोमेन्टमा हामी बस्न पाइरहेछौँ, तपाईँ हामी चाहिँ सन्तोष छैन कि, ओहो सहरमुखी, ओहो विदेशमुखी, लो हुनु पऱ्यो नि त आफूसँग प्रकृतिले दिएको कुरामा सन्तोष त कमसेकम हुन सक्नु पऱ्यो नि। सन्तोष हुने भनेर चाहिँ सुती सुती खाने, सन्तोष भएर चाहिँ पुरा त्यो इनएक्टिभ हो भन्न पो नखोजिया हो त, तर धेरै तडपेर त्यो घर्न घाटको पनि हो भनेको होइन नि त। त्यसैले लोजिक बुझ्नु पऱ्यो, होइन? आज चाहिँ महालक्ष्मीको यो दीपावलीको उपलक्ष्यमा चाहिँ नेगेटिभनेसको फोहोर मैला हटाउने, पोजिटिभनेसको चाहिँ प्रकाश चाहिँ जब हामी मनमा बाल्छौँ भने स्वतः हाम्रो प्रगतिलाई कसैले रोक्न सक्दैन, होइन? त्यसैले हामीले चाहिँ महालक्ष्मीको चाहिँ आठवटा रूपलाई चाहिँ अवलम्बन गर्न सक्यौँ भने हामी कहिले पनि दुःखी हुँदैनौँ, किनकि त्यो आठ रूपमा नै कुनै न कुनै रूपमा महालक्ष्मी हामीसँग अलवेज हुनुहुन्छ क्या, होइन? त्यसैले अर्काको जेलेसी गर्नेतिर फुर्सद ननिकालौँ, होइन? त्यसमा इन्गेज नहौँ। एउटा भनाइ छ नि त कि फुर्सदको दिमाग शैतानको घर भन्छ नि, फुर्सदमा बस्यो भने त्यस्तो हुन्छ। अनि चाहिँ अब क्रिटिसिजमको कुरा यदि गर्ने हो भने एउटा चाहिँ हाम्रो नीतिको सास वचन के छ भने, हामी जसको कुरा काट्छौँ नि उसको ब्याक बाइट गरेको त्यो व्यक्तिको जति पनि नेगेटिभ भाइब्रेसन हामीलाई आउँछ र हामीसँग भएको पोजिटिभ कुराहरू हाम्रा जति पनि पुण्य कर्म उसलाई जान्छ। ल हेर्नु, हामी कत्रो उपकार गर्दैछौँ दुनियाँभरिको कुरा काट्दै, आफ्नो पोजिटिभनेस उसलाई पठाउँदै बसिरहेछौँ। ल हेर्नु त, उसको थुप्रो फोहोर, उसको नेगेटिभहरू, गन्दा बा उसका पापका जति पनि क्रियाकलापका चाहिँ दुष्फलहरू आफू ओहिराइरहेछौँ के। यो बुझ्नु पऱ्यो, होइन? महा यो खास दीपावलीको यो हो खास लोजिक, यो हो नराम्रोपनको, नराम्रो स्वभाव, जेलसीको चाहिँ कचेरालाई मनबाट हटाऊ र पोजिटिभनेसको चाहिँ सकारात्मक दियोलाई चाहिँ मनमा जलाऊ, त्यसपछि स्वतः तिमी चाहिँ समृद्धितिर जान्छौ भन्न खोजेको हो। यो लोजिक बुझाउनको लागि र यसको यो अर्थ भन्नको लागि आज मैले दीपावलीको उपलक्ष्यमा लक्ष्मी पूजाको सन्दर्भमा बोल्न खोजेको, होइन? महालक्ष्मीको धेरै धेरै रूपमध्येमा चाहिँ हामीले चाहिँ विजय, अरूमाथि विजय गर्ने भनेको त त्यो सेकेन्डरी कुरा हो नि, आफ्नो नेगेटिभ कुरामाथि आफू विजय गरौँ। काम क्रोध लोभ मोह मद मात्सर्य जति पनि छ नि हाम्रो दुश्मनहरू, तिनीहरूमाथि हामीले विजय गऱ्यौँ भने हाम्रो कोही पनि हाम्रो दुश्मन केही पनि बालबाका गर्न सक्दैन कि, है त? हस् त, मेरो च्यानल सब्सक्राइब गर्नुहोला, म कन्टेक्चुअल टपिकमा पनि बोल्दै जानेछु। थ्याङ्क यू।